सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। मध्य प्रदेशको विद्यालयहरूमा देखिएका समस्या सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशको राजधानी जनकपुर धाममा निमावि र मावि तहमा शिक्षक अभावका कारण न्यून सङ्ख्याको शिक्षकले सबै कक्षा धान्नुपर्ने अवस्था सिर्जना भएको छ भने प्राथमिक तहमा आवश्यकताभन्दा बढी शिक्षकहरू कार्यरत रहेका छन्। प्राथमिक तहमा स्वीकृत दरबन्दी 266 र राहत 81 गरी कुल 347 जना शिक्षक रहेकोमा निम्न माध्यमिक विद्यालयमा स्वीकृत दरबन्दी 73 र राहत 14 गरी कुल 87, माध्यमिक कक्षा 9 र 10 मा स्वीकृत दरबन्दी 85 र राहत 10 गरी कुल 95 र माध्यमिक तह कक्षा 11-12 मा 7 जना मात्र शिक्षक कार्यरत रहेका छन्। जबकि प्राथमिक तहमा आवश्यक शिक्षक 292 जना मात्र रहेको जनकपुर धाम उपमहानगरपालिकाका नगर कार्यपालिका शिक्षा प्रशासन महाशाखाका प्रमुख मिहिलाल यादवले जानकारी दिनुभयो। निम्न माध्यमिक तहमा भने आवश्यक शिक्षकको संख्या 134, माध्यमिक तह कक्षा 9 र 10 मा आवश्यक शिक्षकको संख्या 152 र माध्यमिक तह कक्षा 11-12 मा आवश्यक शिक्षकको संख्या 27 रहेको उहाँले बताउनुभयो। महाशाखा प्रमुख यादवले प्राथमिक तहमा आवश्यकताभन्दा 55 जना शिक्षक बढी रहे पनि निम्न माध्यमिक तहमा आवश्यकताभन्दा 47 जना, माध्यमिक तहमा कक्षा 9 र 10 मा आवश्यकताभन्दा 57 जना र माध्यमिक तह कक्षा 11-12 मा आवश्यकताभन्दा 20 जना शिक्षक कम रहेको जानकारी जनकपुर धाम उपमहानगरपालिकामा गोगल प्रसाद माध्यमिक, यज्ञबल संस्कृत मावि, राष्ट्रिय मावि रूपैठा बेल्ही, कन्टिर झा नमुना माध्यमिक, सङ्कटमोचन माध्यमिक, त्रिभुवन आदर्श माध्यमिक र सरस्वती नमुना माध्यमिक गरी 7 वटा विद्यालयमा कक्षा 11 र 12 पढाइ भइरहेको छ। यी सँगै विद्यालयहरू जोडेर विद्यार्थीको सङ्ख्या 758 रहे पनि उनीहरूलाई अध्यापनका लागि 7 जना मात्र शिक्षक मात्र रहेको महाशाखा प्रमुख यादवले जानकारी दिनुभयो। सामान्यतः 50 जना विद्यार्थीमा 1 जना शिक्षक राख्नुपर्ने व्यवस्था छ, तर नगर क्षेत्रमा सञ्चालित सामुदायिक विद्यालयमा प्राथमिक तहमा विद्यार्थी न्यून र शिक्षक बढी देखिन्छ। शिक्षा नियमावलीमा शिक्षक विद्यार्थी अनुपात हिमाली, पहाड, तराई तथा उपत्यकाका जिल्लामा 1 शिक्षक बराबर 50 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ, तर नगरपालिकामा प्राथमिक तहमा मात्र शिक्षक छन्। शिक्षक नेताहरू आफन्त, श्रीमती, छोरी र बुहारीलाई जागिर खाने ठाउँ बनाउनु यसका मुख्य कारण रहेको उहाँले बताउनुभयो। नगरपालिकामा कुनै पनि विद्यालयका निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालयमा पर्याप्त शिक्षक दरबन्दी छैन। एउटा शिक्षकले सबै कक्षा धार्नुपर्ने अवस्था विद्यमान रहेका कारण विद्यालयमा उचित व्यवस्थापन समेत हुन नसकेको शिक्षा शाखाले जनाएको छ। स्थायी शिक्षक कर्मचारीको हकमा तलबी प्रतिवेदन र अस्थायी करारको हकमा तलबी विवरण प्रमाणित गरेर मात्र तलब भुक्तानी दिनुपर्ने व्यवस्था रहे पनि मनमौजी रूपमा शिक्षकहरूको तलब बाँड्दा उपमहानगरपालिकाको विगत 5 वर्षमा 15 करोड रुपैयाँ शिक्षकहरूको तलब बेरुजु रहेकोले भने करिब 18 करोड जति अनुदान बेरुजु छ। समग्र रूपमा शिक्षामा मात्र 33 करोड भन्दा बढी बेरुजु रहेको देखिन्छ। धनुषाको विदेह नगरपालिकाका मेयर बेचन दास तत्वाले पत्रकार शैलेन्द्र महतो क्रान्तिलाई ज्यान बाँड्ने धम्की दिएका छन्। शुक्रबार भएको मध्य प्रदेशको नवनिर्वाचित प्रदेश सांसदहरूको शपथ समारोहमा समाचार सङ्कलन गर्न पुगेका पत्रकार क्रान्तिलाई मेयर दासले प्रदेश सभा परिसरमा दर्जनौं व्यक्तिको सामुने खुलेआम त्यस्तो धम्की दिएका हुन्। 3-4 महिना अघि नगरपालिकाका कार्यालयमा 1 जना पत्रकार मौसम झालाई लात्तीले छातीमा हिर्काएर हात भाँचेको भन्दै तपाईँ लगायत झन्डै 5-6 जना पत्रकारलाई यस्तो गर्ने मेयरले धम्की दिनुभयो। तपाईँ समाचार लेखेर मेरो धेरै बदनाम गर्नुभयो, तपाईको नाम फर्स्ट लिस्टमै छ, आउनुहोला नगरपालिकातिर लात्तीले हिर्काएर छातीको
हात भाँचिने भने मेरो नाम बेचर होइन, मैले भाँच्न सकिनँ भने महिला लगाएर वा अन्य कसैलाई लगाएर भाँच्छु। तपाईलाई छाड्दिन धम्की दिँदै उहाँले म अपराध कर्म जेल भोगेर नै यहाँसम्म आएको र एक दुई पटक अझ जेल जानुपर्छ भन्ने जाउला, तर तपाईलाई छाड्दिन धम्कीको बेला पत्रकार रोहित महतो, सञ्चारकर्मी नागेन्द्र यादव, शैलेन्द्र यादव प्रत्यक्षदर्शी छन्। मेयर दास 2074मा माओवादी केन्द्रबाट जितेका थिए। नेकपा विघटन हुँदा उनी एमालेतिर लागे। दोस्रो पटक फेरि मेयरमा जितेका हुन्। एक किशोरीको हत्या आरोपमा कर्तव्य ज्यान मुद्दाबाट उम्केका उनको भाइ लखन दास पनि यस क्षेत्रबाट नेकपा एमाले क्षेत्र नम्बर 2 कबाट प्रदेश सांसदमा जितेका हुन्। 2.5 वर्ष अघि लखनले 10 वटा बाख्रा वितरण गरेर नगरपालिकामा 100 बाख्रा वितरण गरेको भुक्तानी लिएको सूचना तुहाएको भन्दै तत्कालीन कृषि शाखा अधिकृत चन्देश्वर ठाकुरलाई मेयर स्वयंले कुटपिट गरेको, कार्यालय सहयोगीबाट कार्यालयमै मालिस गराएको, जनकपुरको एक सांस्कृतिक कार्यक्रममा महिलामाथि अभद्र व्यवहार गरेको आरोपमा मेयर दासमाथि कुटपिट भएको, कार्यालयमा भएको अनियमितताजन्य जस्ता अनाधिकृत घटनाको समाचार पत्रकार क्रान्तिले बाहिर ल्याएका थिए। नेपाली जनशक्ति तयार नभएसम्म जनकपुर, कुर्था, जयनगर, भारतको जयनगरसम्म रेल सञ्चालनका लागि भारतीय रेलवे कम्पनी गोकर्णको म्याद 1 महिना थप गरिएको छ। नेपाल रेलवे कम्पनीले 2078 पुसमा 1 वर्षका लागि भन्दै गोकर्णसँग प्राविधिक कर्मचारी उपलब्ध गराउन सम्झौता गरेको थियो। सम्झौता अनुसार 26 जना प्राविधिक कर्मचारी ल्याएर जनकपुर, जयनगरमा रेल सञ्चालन गरिएको हो। तर 1 वर्ष पूरा हुँदा पनि नेपाली जनशक्ति तयार नभएपछि भारतीय कम्पनीका कर्मचारीलाई नै निरन्तरता दिनु परेको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार नेपाली जनशक्ति तयार गर्नुको लागि 4 वटा पदका लागि 10 जना कर्मचारीको माग गर्दै विज्ञापन गरिए पनि पदपूर्ति हुन सकेन। कर्मचारी भर्ना प्रक्रिया नटुङ्गिएकोले तत्काललाई गोकर्णकै प्रविधि टिमबाट रेल चलाउने उहाँले बताउनुभयो। सुरुमा गोकर्णबाट 26 जना प्रविधि कर्मचारी ल्याइएको थियो, जसमध्ये केही कर्मचारी फिर्ता पठाइसकिएको छ। 12 जना मात्र प्राविधिक कर्मचारी राख्ने तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। 3 महिनाभित्र भारतीय रेलवेबाट केही नेपाली लोको पाइलटले अवकाश पाउने सूचना पाएकोले उनीहरूलाई नै यहाँ अवसर दिने तयारी रहेको उहाँले बताउनुभयो। रेल 2078 चैत 19बाट सञ्चालनमा आएको हो। जनकपुर जयनगर 70 र कुर्था जयनगर 90 रुपैयाँ भाडा क्याम्प गरिएको छ। एसी टिकटका लागि भने जयनगर जनकपुर 350 र कुर्था जयनगर 450 रुपैयाँ भाडा क्याम्प भएको छ। दुईवटा रेल सेट 2077 असोजमा भारतबाट ल्याएर पनि पूर्व तयारी नहुँदा रेल सञ्चालनमा ढिलाइ भएको थियो। चिसो बढेपछि महोत्तरीमा विद्यार्थी घरमै बस्न थालेका छन्। अधिकांश विद्यालयमा अत्याधिक चिसोका कारण विद्यार्थी संख्या हट्टै बढेको छ। 3 दिन यता जिल्लाका सबैजसो भेगमा दिन भरिँदै बाक्लो हुस्सु लागेर मुटु कमाउने सिरेटो लगातार बहिरहेपछि ससाना बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्दै जाडो बिदा दिन थालिएको छ। मनराज सिसवा नगरपालिकाले नगर क्षेत्रका सबै विद्यालय जाडो बिदा दिएको जनाएको छ। घाम नदेखिएको 3 दिन भइसक्यो। दिनभरि चिसो स्याट चल्छ। मनराज सिसवाका नगर प्रमुख मोहन पाण्डेले बताउनुभयो। शुक्रबारसम्म बिदा दिएको र नगरपालिकामा आधारभूत र माध्यमिक तह गरी 16 विद्यालय छन्। जिल्लाका अन्य 14 स्थानीय तहका विद्यालयमा पनि अधिकांश विद्यार्थीहरू चिसोका कारण विद्यालय आउन छाडेका छन्। केही दिन यता विद्यार्थीको उपस्थिति हट्टै घटेको छ। मौसममा सुधार नभएका केही दिन बिदा दिने तयारी भएको सो नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले जानकारी दिनुभयो। मनराज सिसवा नगरपालिकाले बस्ती बस्तीमा चोक चोकमा दाउराको व्यवस्था गरेको छ। यसैगरी मटिहानी नगरपालिकाले 9वटै वाडा बस्तीमा सुनौलो 1000 दिन गर्भवती अवस्थादेखि शिशु स्याहारसम्म चलनको अभियानमा आबद्ध आमालाई पोसिला आहार सहितको छोला वितरण सुरु गरेको छ।
जनप्रतिनिधि संघको मिलोमतोमा अवैध रूपमा माटो उत्खनन गर्ने 2वटा ट्रक र एउटा डोजरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाको गोलबजार नगरपालिका 7 चोहरबा स्थित सामुदायिक भवन छेउमा रहेको खाल्टो पूर्ण सोही वाडाको आधारभूत विद्यालय कदिमा टोल नजिकबाट अवैध रूपमा माटो उत्खनन गरिरहेको अवस्थामा प्रहरीले बा 1 क 7329 7329 नम्बरको डोजर र ना 2 क 9 नम्बरको ट्रक र ना 1 क 494 नम्बरको अर्को डोजर नियन्त्रणमा लिएको हो। माटो उत्खननका कारण विद्यालय जोखिममा परेको स्थानीयको भनाइ छ। सानो खोल्साको डिलमा रहेको विद्यालय नजिकबाट जथाभावी माटो निकाल्दा विद्यालयमा पहिरो जाने अवस्था पुगेको स्थानीय युवाको भनाइ छ। नगरकै योजनाको काममा प्रयोग भइरहेको माटो अवैध रूपमा उत्खनन हुँदा पालिकाको दोहोरो खर्चली भएको स्थानीय बताउँछन्। यसरी दर्ता नभएको खानी वा जमिनबाट माटो खरिद गर्दा राजस्व छली हुन्छ नै, सँगै उपभोक्ताले सस्तोमा किनेर महँगो बिल हाल्न पाउने सुविधा पनि रहन्छ। वडा अध्यक्ष हरिशरण ठाकुरले उपभोक्ता समितिले व्यक्तिको नाममा रहेको नम्बरी जमिनबाट माटो ल्याएको बताउनुभयो। सर्लाहीमा बेलेरोको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। शुक्रबार राति 8 बजे हरिहरपुर नगरपालिका 8 जगतपुर स्थित बेलेरोको ठक्करबाट साइकल यात्री वार्ड नम्बर 2 बस्ने चन्द्रेश्वर चौधरीको मृत्यु भएको हो। नवलपुर मलङ्गबा सडक खण्डमा मंगलबार नवलपुर तर्फ जाँदै गरेको प्रदेश 2030016 2396 नम्बरको बेलेरो साइकल यात्री चौधरीलाई ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। उनलाई मलङ्गबा प्रादेशिकमा उपचार सम्भव नभएपछि थप उपचारका लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी विजय यादवले जानकारी दिनुभयो। सब पोस्टमार्टमका लागि मलङ्गबा अस्पताल सर्लाहीमा राखिएको र ठक्कर दिने बेलेरो तथा चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सप्तरीमा बालुवामा खाल्टो खनेर पुरेको अवस्थामा प्रहरीले 8 क्विन्टल भन्दा बढी गाँजा बरामद गरेको छ। हनुमाननगर कंकालनी नगरपालिका वार्ड नम्बर 1 कोशी ब्यारेजको गोलघरदेखि झन्डै 500 मिटर उत्तर पूर्व कोशी बंगालको पूर्वी टापुमा खाल्टो खनेर पुरेको अवस्थामा 8 क्विन्टल 10 किलोग्राम गाँजा बरामद भएको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। खाल्टो खनेर ठूलो मात्रामा गाँजा राखेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोली गाँजा बरामद गरेको। बालुवा खनेर एक ठाउँमा 12 बोरा, दोस्रो ठाउँमा 9 बोरा, तेस्रो ठाउँमा 6 बोरा गरी 27 वटा बोरामा गाँजा भेटिएको। 27 वटा बोरामा भेटिएको गाँजा बारे थप अनुसन्धान भइरहेको सप्तरी प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटकको कार्यकालमा आफूले लामा र पट्यार लाग्दा भाषण भन्दा काम नै गरेर देखाउने बताउनु भएको छ। चितवनको नारायणी यमुना माध्यमिक विद्यालयको हिरक महोत्सव कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यसपटक कार्यकालमा कुरा कम र काम बढी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। करिब 5 मिनट मात्र बोलेको प्रधानमन्त्री दाहालले आफ्नो बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गरेको समेत बताउनुभयो। उहाँले यो कार्यकालमा भाषण गर्ने भन्दा जनताको काम गरेर देखाउनेतिर बढी जोड हुने उहाँले अगाडि बताउनुभयो। हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको बताउनुभयो। प्रधानमन्त्रीमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। यसअघि उहाँले 2 पटक देशको नेतृत्व सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहाल काठमाडौँ फर्केका छन्। निर्मला हत्या प्रकरणमा अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी की प्रहरी नायब महानिरीक्षक डीआईजी दुर्गा सिंहको नेतृत्वमा 5 सदस्यीय नयाँ छानबिन समिति गठन भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेको निर्देशनमा अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालय नक्सालले नयाँ अनुसन्धान समिति गठन गरेको। गृह मन्त्रालयको निर्णय कार्यान्वयनका क्रममा
प्रहरी प्रधान कार्यालय नक्साल उच्च स्रोतका अनुसार समितिमा ब्युरोका प्रहरी उपरीक्षक एसपी कमल थापा, प्रहरी निरीक्षक धीरेन्द्र रोकाया, मनोचिकित्सक सहित सदस्य छन्। उनीहरूलाई निर्मला प्रकरणको अनुसन्धान नयाँ सिराबाट गर्न कार्यदेश दिएको प्रहरी उच्च स्रोतले बताएको छ। सिंह प्रहरी उपरीक्षक एसपी हुँदा पनि कञ्चनपुर पुगेर निर्मला हत्या प्रकरणको अनुसन्धान खटिएका थिए। अन्य सदस्यहरू पनि यसअघि घटनाको अनुसन्धानमा संलग्न अधिकृतहरू हुन्। 10 साउन 2075 मा कञ्चनपुरको भीमदत्त नगरपालिका 2 खाल्टा खानकी 13 वर्षीय बालिका निर्मला पन्तको शव भेटिएको थियो। कक्षा 9 मा पढ्ने बालिका निर्मलाको बलात्कारपछि हत्या भएको अनुसन्धानबाट देखिएको थियो। प्रहरीले घटनाका 25 दिनपछि मुख्य आरोपीका रूपमा स्थानीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर स्थानीयले उनी मानसिक रोगी भएको दाबीसहित घटनामा संलग्न हुन नसक्ने बताउँदै आन्दोलन चर्काएका थिए। त्यस क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु पनि भयो। तत्कालीन अनुसन्धान अधिकृतहरूले निर्मलाको भाइजनल स्वैब प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। त्यसबाट निकालिएको डिएनएसँग निर्मलाको डिएनए म्याच नभएपछि 26 भदौमा उनी छुटेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच सिंहदरबारमा नागरिकको सहज प्रवेशबारे छलफल भएको छ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले सिंहदरबार प्रवेश गर्न नागरिकलाई समस्या रहेको र यसलाई कसरी सहज बनाउन सकिन्छ भनेर छलफल गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। काम विशेषले सिंहदरबार छिर्नुपर्ने नागरिकलाई सहज बनाउन गृह मन्त्रालयले कर्मचारी राख्नुपर्ने भए पनि त्यसका लागि पनि तयारी रहेको गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। सरकारले मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा पासको व्यवस्था गर्दै आएको छ। सुरक्षा जाँच तथा कराई पनि हुने गरेको छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछाने बीच भेटमा फेरि कोरोना संक्रमणको जोखिम बढेको तथा संक्रमण व्यवस्थापनका लागि सीमा क्षेत्रमा उच्च सावधानी अपनाउने बारे पनि छलफल भएको छ। राजधानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले थप पहल अगाडि बढाएको छ। सेवाग्राहीको निरन्तर गुनासो आएपछि समस्या समाधानका लागि पहल थालेको गृह मन्त्रालयले जनाएको छ। लाइन बस्नुपर्ने अनलाइन फारम भर्न समस्या तथा प्रक्रिया झन्झटिलो भएको बारे आएको गुनासोलाई सकेसम्म समाधान गर्ने प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। त्यसका लागि सूचना प्रविधिमा ज्ञान भएका व्यक्तिको टोलीबाट सुझाव लिने काम भइरहेको छ। टोलीको सुझावका आधारमा समस्याको समाधानबारे लाग्ने उहाँको भनाइ छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री रवि लामिछानेले राजधानी, राष्ट्रिय परिचय पत्र लगायतलाई सहज बनाउन र लाइन बस्नुपर्ने बाध्यता हटाउने प्रतिबद्धता जनाउनु भएको थियो। विद्युतीय राजधानी बनाउन धेरैजसो प्रक्रिया अनलाइनबाटै गर्नुपर्छ। तर अनलाइनबाट आवेदन दिएर तोकिएको मितिमा कार्यालय उपस्थित हुँदा पनि नागरिकलाई रातको 12 बजेदेखि लाइन लाग्नुपर्ने बाध्यता छ। नेकपा एकीकृत समाजवादीले आइतबारसम्म सरकारमा सहभागिताको विषयमा निर्णय गर्ने भएको छ। सो पार्टीको शनिबारबाट सुरु भएको थाई समितिको बैठकले सरकारमा सहभागिता विषयमा निर्णय गर्ने भएको छ। अहिलेसम्म सरकारको बारेमा के हाम्रो नीति भनेको पर्ख र हेर नभन्नेमा छ। समसामयिक राजनीति विषयमा अध्यक्ष र सम्मानित नेता बोल्नुभयो। अन्य सदस्यहरूले बोल्ने क्रम सुरु भएको छ। थाई कमिटीको सदस्य भविश्वर पराजुलीले बेलुका र भोलिसम्म बिहान यस विषयमा औपचारिक निर्णय गर्ने बताउनुभयो। यसको नेतृत्व कांग्रेसको नेतृत्वमा रहेको गठबन्धन भत्केपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित दलहरूको नयाँ गठबन्धन निर्माण भएको छ। गठबन्धन निर्माण गर्ने निर्णयमा आफूलाई संलग्न नगराएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल असन्तुष्ट रहँदै आएका थिए। थाई कमिटीका सदस्य पराजुली बैठकमा एमालेसँग एकता हुने विषयमा छलफल नभएको बताउनुभयो। अहिले अवस्थामा कुनै राजनीतिक दलसँग एकता हुँदैन पराजुलीले बताउनुभयो। बैठकको सुरुवात गर्दै अध्यक्ष माधव कुमार नेपाल समयमा निर्णय गर्न नसक्दा गठबन्धन भत्किएको बताउनुभयो। यस अघि पनि
नेपालले कांग्रेस र सभापति शेरबहादुर देउवाको समयमा निर्णय गर्न नसक्दा गठबन्धन भत्किएको बताएका थिए। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। शनिबार बालकुमारीमा रहेको पार्टी कार्यालय बैठक सुरु भएको हो। बैठकमा गएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको समीक्षा, सरकारमा सहभागिता, राजनीति समिति बैठकको एजेन्डा लगायतका विषयमा छलफल हुनेछ। साथै मध्य प्रदेशमा संसदीय दलका लागि पनि छलफल गर्ने तयारी छ। संघीय सरकारलाई समर्थन गरे पनि पार्टी सरकारमा सहभागी भएको छैन। आजको बैठकमा सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। पुस 18 र 19 गतेका लागि जसपाले राजनीति समितिको बैठक बोलाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बदलिदो अवस्थामा कांग्रेस कार्यकर्ता निराश हुनु नपर्ने बताउनु भएको छ। तनहुको भानु नगरपालिका 9 स्थित पुरकोट कालिका क्याम्पस को आयोजित 10औं साधारण सभामा उहाँले सत्ता नहुँदैमा निराश नहुन कांग्रेसका कार्यकर्तालाई आग्रह गर्नुभयो। अहिलेको जस्तो अवस्था विगतमा पनि कांग्रेसले सामना गरेर आएको उल्लेख गर्दै कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाते विश्वकर्मा, प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समिति प्रमुख शान्ति रमन बागले, भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी लगायतले कांग्रेसले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै जनताको मन जित्नु सक्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खानले नेपाली राजनीतिमा बाह्य हस्तक्षेप बढेको बताउनु भएको छ। बीपी कोइराला अध्ययन प्रतिष्ठान बुटवल रूपन्देहीले मेलमिलाप दिवसको सन्दर्भमा बुटवलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खानले यस्तो बताउनु भएको हो। खानले नेपाली राजनीतिमा बाह्य हस्तक्षेप बढेको दावी गर्दै बाह्य हस्तक्षेप र प्रभावकै कारण नेपाली कांग्रेसलाई प्रतिकूलतामा पुर्याउने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले रणनीतिक मिलाउन नसक्दा सरकार गुमाउनु परेको बताउनु भएको छ। पत्रकारसँग कुराकानी गर्दै उहाँले पार्टीले रणनीतिक नमिलाएर यो दुर्घटना भएको बताउनुभयो। उहाँले रणनीति मिलाएर भए गठबन्धन कायम रहने उहाँको भनाइ थियो। गठबन्धनबाट देउवालाई प्रधानमन्त्री बनाउने महत्त्वपूर्ण भूमिका दाहालले खेलेको उहाँले बताउनुभयो। उहाँले ठूलो पार्टीको नाताले पहिलो पटक नै प्रधानमन्त्री बन्छु कि भन्ने सोचेका कारण समस्या आएको बताउनुभयो। कांग्रेस प्रतिपक्षमा बस्दा विरोधका लागि विरोध मात्र नगर्ने उल्लेख गर्दै उहाँले जिम्मेवार पूर्वक हिसाबले प्रतिपक्षको भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले जाडो बढेसँगै हिउँदे बिदा गर्ने भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा यही पुस 17 गतेदेखि हिउँदे बिदा गर्न थालेको हो। त्रिवी कार्यकारी परिषदले पुस 17 गतेदेखि अवधिमा 22 दिन हिउँदे बिदा गर्ने निर्णय गरेको त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँले उक्त समयमा पठन पाठन बन्द हुने र प्रशासनिक कार्य भने सञ्चालन हुने बताउनुभयो। हिउँदे बिदाको समयमा तोकिएको परीक्षा भने नियमित सञ्चालन हुनेछ। त्रिवीमा 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस आबद्ध छन्। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले एकीकृत समाजवादी एमालेमा मिसिने हल्ला निराधार र कपोल कल्पित भएको बताउनु भएको छ। एकीकृत समाजवादीको थाई कमिटी बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा उहाँले यस्तो हल्लाको पछि नलाग्न सबैलाई आग्रह गर्नुभयो। उहाँले यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने निराधार हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। बैठकले पार्टी सुदृढ बनाउने अभियानमा लाग्ने लगायतका विषयमा निर्णय भएको उहाँले जानकारी दिनुभयो। बैठकमा पूर्व सत्ता गठबन्धन टुट्नुमा एकीकृत समाजवादीको कुनै पनि भूमिका नरहेको बारेमा पनि छलफल भएको बताउनुभयो। शुक्रबारमा कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्षलाई प्रधानमन्त्री बनाउने पूर्व शर्त पूरा नभएपछि टुक्रिएको बारेमा छलफल भएको उहाँले बताउनुभयो। अब आर्थिक समाचार।
बैंक तथा वित्तीय संस्थाले बजारमा नयाँ लगानी रोकेर भए पनि नेपाल राष्ट्र बैंकको सापटी भुक्तानी गरेका छन्। राष्ट्र बैंकबाट थाई तरलता सुविधा SLF उपयोग गरेर यस्तो संस्थाले पछिल्लो समय यस्तो सापटी सुविधालाई शून्य नजिक पुर्याएका हो। गत असार मसान्तमा बैंकहरूले उपभोग गरेको SLF सुविधा 1 खर्ब 48 अर्ब रुपियाँ बराबरको थियो। राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठका अनुसार अहिले यो आकार 2 अर्ब रुपियाँमा झरेको छ। राष्ट्र बैंकका खुला बजार कारोबार सम्बन्धी विनिमयमा भएको संशोधनका कारण यस्तो उपयोग घटेको उहाँको भनाइ छ। राष्ट्र बैंकले यही पुस 1 गतेदेखि लागू हुने गरी उक्त विनियमावली संशोधन गर्दै SLF सुविधाको सीमालाई 10 गुणाभन्दा धेरै संकुचन बनाएको थियो। नयाँ व्यवस्था अनुसार बैंकहरूले अघिल्लो हप्ता कायम रहेको निक्षेपको बढीमा 1% सम्मको तरलता मात्र तोकिएको बैंक दरमा भोग गर्न सक्छन्। बैंक तथा वित्तीय संस्थाले अहिले बढीमा 52 अर्ब रुपियाँसम्म मात्र SLF पाउने अवस्था छ। त्योभन्दा बढी तरलताका लागि बजारको प्रतिस्पर्धी बजार अनुसार ब्याज तिर्नुपर्छ। यसका लागि राष्ट्र बैंकले दीर्घकालीन रिपो तथा निक्षेप उपकरणको प्रयोग गर्ने नीति बनाएको छ। संशोधित नियमावली लागू हुनु अघि बैंकहरूले सरकारी सुरक्षण पत्रको 90% सम्म थाई तरलता सुविधा पाउँदै आएको थिए। नियमावली लागू गरेर बैंकलाई थायित्व तरलता सुविधालाई अत्यावश्यक औजारको रूपमा मात्र प्रयोग गराउन खोजेको कार्यकारी निर्देशक श्रेष्ठले बताउनुभयो। पहिले राष्ट्र बैंकले जति पनि SLF दिने भएकोले बैंकहरूको यसलाई सामान्य वित्तीय औजारको रूपमा उपयोग गर्थे उहाँले बताउनुभयो। नियमावली संशोधनपछि अत्यावश्यक अवस्थामा मात्र उपयोग गर्ने गरी स्पेस राखेका छन्। भोलिका दिनमा तरलताको समस्या आजभन्दा बढ्न सक्छ। त्यस्तो भयो भने उपयोग गर्नुपर्छ भनेर अहिले उपयोग नगरेको देखिन्छ। नेपाल बैंकर्स संघका तथ्याङ्क अनुसार पुसभित्रमा वाणिज्य बैंकहरूले 57 अर्ब रुपियाँ निक्षेप विस्तार र सङ्कलन गर्दा थप 2 अर्ब रुपियाँ कर्जा प्रवाह भएका थिए। त्यस्तै पुस पहिलो साता 20 अर्ब रुपियाँ निक्षेप बढ्दा कर्जा लगानी 1 अर्ब रुपियाँले मात्र वृद्धि भएको थियो। यो रकम बैंकहरूले SLF तथा पुनर्कर्जाको भुक्तानीका लागि उपयोग नगरेको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट रहेको छ। विभिन्न देशको विभिन्न रूपमा मापन गर्ने तथा तथ्याङ्क राख्ने कारण सही मापन गर्न कठिनाइ भएको छ। विज्ञहरूले आधिकारिक रूपमा रिपोर्ट गरिएको भन्दा धेरै ज्यान गुमाएको बताउँदै आएका छन्। कोरोनाको पहिलो संक्रमित फेला परेको चीनमा 10 लाख भन्दा धेरैको ज्यान गएको अनुमान छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2019 को डिसेम्बरमा चीनमा पहिलो पटक कोरोना भाइरसको पहिचान भए यता अहिलेसम्म 66,50,000 भन्दा धेरैको ज्यान गएको छ। WHO का अनुसन्धानदाताले यसै महिनाको सुरुमा नेचर जर्नलमा सन् 2020 र 2021 मा कोभिडबाट 1,48,30,000 भन्दा धेरै मानिसको ज्यान गएको उल्लेख गरेका थिए। WHO को तथ्याङ्क अनुसार सन् 2020-21 मा भारतमा कोभिडका कारण सबैभन्दा बढी 47,40,000 मानिसको ज्यान गएको थियो। युनिभर्सिटी अफ जेनेभाको इन्स्टिट्युट अफ ग्लोबल हेल्थका निर्देशक एन्टिनो फ्लाहाइटले कोभिडका कारण ज्यान गुमाउनेको किन संख्या पुष्टि गर्नु निकै कठिन अभ्यास रहेको बताउनु भएको समाचार संस्था APFले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले चीनलाई कोरोना महामारी तथा संक्रमण अवस्था बारेको वास्तविक जानकारी दिन आग्रह गरेको छ। सन् 2019 मा चीनबाट सुरु भएको कोरोना भाइरस बारे
यस अघि पनि पूर्ण जानकारी दिन आनाकानी गरेको भन्दै डब्ल्युएचओले तथ्याङ्क नलुकाउन भनेको छ। डब्ल्युएचओले अहिले चीनका अस्पताल भर्ना भएका सघन उपचारको अवस्था र ज्यान गुमाउनेको यकिन विवरण उपलब्ध गराउन आग्रह गरेको हो। कोरोना रोकथाम विभिन्न प्रतिबन्ध खुकुलो पारेसँगै चीनमा अहिले फेरि कोरोना महामारी बढेको छ। संक्रमण बढ्न थालेसँगै डब्ल्युएचओले चिन्ता समेत व्यक्त गरेको छ। डब्ल्युएचओले खोपको सहजताका बारेमा नियमित सूचना आदान प्रदान भएमा महामारी रोकथाम गर्न सहज हुने अपेक्षा राखेको छ। अमेरिका, फ्रान्स, स्पेन, दक्षिण कोरिया, भारत, इटली, जापान, ताइवान लगायतका देशले चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षण अनिवार्य गरिसकेका छन्। कोरोनाको 3 वर्ष बित्दा पनि विश्वव्यापी रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट छ। विश्वव्यापी रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक संख्या अस्पष्ट रहेको छ। विभिन्न देशले विभिन्न रूपमा मापन गर्ने तथा तथ्याङ्क राख्ने कारण सही मापन गर्न कठिनाई भएको हो। विज्ञहरूले आधिकारिक रूपमा रिपोर्ट गरिएको भन्दा धेरैले ज्यान गुमाएको बताउँदै आएका छन्। कोरोनाको पहिलो संक्रमण फेला परेको चीनमा 10 लाख भन्दा धेरैको ज्यान गएको अनुमान छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओ का अनुसार सन् 2019 मा डिसेम्बरमा चीनमा पहिलो पटक कोरोना भाइरसको पहिचान भए ता अहिलेसम्म 66,50,000 भन्दा धेरैको ज्यान गएको छ। डब्ल्युएचओ का अनुसन्धानताले यसै महिनाको सुरुमा नेचर जर्नलमा सन् 2020 र 21 मा कोभिडबाट 1,48,30,000 भन्दा धेरै मानिसको ज्यान गएको उल्लेख गरेका थिए। डब्ल्युएचओ का तथ्याङ्क अनुसार 2020 र 21 मा भारतमा कोभिडका कारण सबैभन्दा बढी 47,40,000 मानिसको ज्यान गएको थियो। युनिभर्सिटी अफ जेनेभाको इन्स्टिट्युट अफ ग्लोबल हेल्थका निर्देशक एन्टोनियोले कोभिडका कारण ज्यान गुमाउनेको यकिन संख्या पुष्टि गर्न निकै कठिन अभ्यास रहेको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। उत्तर कोरियाले जापानी सामुद्रिक क्षेत्रमा 3वटा शक्तिशाली बैलिस्टिक मिसाइल प्रहार गरेको छ। राजधानी बेलयाङबाट बैलिस्टिक मिसाइल प्रहार भएको दक्षिण कोरियाली अधिकारीले जनाएको छ। जापानले 2 शंकास्पद मिसाइल कोरियाको पेनिसुला स्थित पूर्वी तटीय क्षेत्रमा खसेको बताएको छ। अमेरिकी समाचार संस्था सीएनएनले उत्तर कोरियाको छोटो दूरीको शक्तिशाली बैलिस्टिक मिसाइल परीक्षण गरेको उल्लेख गरेको छ। उत्तर कोरियाले यो वर्ष मात्रै 37वटा बैलिस्टिक मिसाइल जापानी सामुद्रिक क्षेत्रमा प्रक्षेपण गरेको छ। अब खेलकुद समाचार। नेपाली टी20 क्रिकेट लिगमा शनिबार 2वटा खेल हुँदैछ। शनिबारको पहिलो खेलमा लुम्बिनी अल स्टार र पोखरा इभेन्जेन्स खेल्दैछन्। 5 खेलमा अपराजित लुम्बिनी 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। 6वटा खेल जितेर एउटा मात्र जितेको पोखरा 2 अङ्क सहित तालिकाको 5औं स्थानमा छ। आज हुने दोस्रो खेलमा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स खेल्दैछन्। 4 खेलमा 3 खेल जितेको जनकपुर 6 अङ्क साथ तालिकाको दोस्रो स्थानमा छ। समान खेलमा 2वटा जितेको विराटनगर 4 अङ्कका साथ चौथो स्थानमा। नेपाल टी20 लिगका लागि कीर्तिपुर मैदानमा हुँदै आएका छन्। प्रतियोगितामा काठमाडौँ, पोखरा, फारवेस्ट, जनकपुर, विराटनगर र लुम्बिनी गरी 6 टोली सहभागी छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।